प्रिय पात्र नमन, मेरो नमन स्वीकार गर्नुहोस्। आज पनि स्टार एफएमको विशेष कार्यक्रम उज्यालोतिरमा स्वागत र अभिनन्दन। म हुँ विनोद शर्मा, स्वामी आनन्द विनोद, र मलाई प्रविधिमा साथ दिँदै काठमाडौँमा नारद दाहाल र धरानमा रविन। आज धेरै समयपछि सजीव साकार, हुन त अर्को योभन्दा अगाडिको हप्तामा पनि सजीव साकार रूपमै थिए प्रत्यक्ष कुराकानीको लागि। कवीर सन्त आदर्श दाससँगै र आज पनि छु। सोध्न चाहन्छु, दशैं कस्तो बित्दैछ? हत्या हिंसा रहित बन्यो होला भन्ने आशा छ। यो दशैं कतिपय मित्र त घर जानु भएको छ, सकुशल आगमन होस्, हाम्रो यही कामना। आज त द्वादशी हो, हिजो पापाङ्कुशा एकादशी, पापमा अंकुश लगाउने एकादशी हिजो। आज आश्विनको 19 गते 5 अक्टोबर हो र 22 गते पूर्णिमा परेको छ। हाम्रो आश्रम पनि त्यही दिनबाट सुरु हुन्छ। अहिले बिदा छ आश्रम। र यो दशैंको 2071 को उपलक्ष्यमा हामीले केही संकल्प गरेका थियौं कि सकेसम्म आफ्नो अत्यन्त महत्वपूर्ण काम बाहेक अरू समय हामी सदुपयोग गर्नेछौँ भनेर। हामीलाई तपाईले फोन गर्न सक्नुहुन्छ आज 01 44 65 873 मा, 01 44 65 873। एसएमएस आज पनि लिँदैनौं र इन्टरनेट एक्सेस छ भने लगइन गर्नुहोस् विश्वको कुनै पनि कुनामा बसेर www.starfm.com.np www.starfm.com.np। केही प्रारम्भिक जानकारी टक्राए। आज एउटा जिज्ञासा राख्नु भएको थियो एकजना मित्रले, यो जेन भनेको के हो भनेर। अलिकति त्यसबाट म प्रवेश गर्न चाहन्छु। जेन के हो? हुन त मैले विगतमा धेरै भनेको छु, तर अलिकति बृहत व्याख्या गरौँ। जेन जैन होइन, जेन ZEN जेन। अधिकांश आध्यात्मिक यात्रीहरू जेन परम्परासँग परिचित हुनुहुन्न। अधिकांशको लागि जेन शब्द अपरिचित झैं लाग्दछ। कुराकानीमा सुन्छु म। यहाँ जुन जेन भन्न खोजेका छौं हामीले, अथवा जुन जेनको प्रश्न गर्नु भएको छ मित्रले, त्यो मुखमा पट्टी लगाउने जुन महावीरका अनुयायीहरू छन्, त्यो जेन होइनन्, ती जैन हुन्थे। जैन एउटा पुरुषार्थी परम्परा लाग्छ मलाई। र जेन चाहिँ बुद्धिज्म अन्तर्गत खास गरी जापानमा एउटा महत्वपूर्ण ध्यान साधनाको परम्परा। जेन शब्द जाजेनबाट बनेको। जाजेन भनेको जस्ट सिटिङ साइलेन्टली डुइङ नथिङ, मात्र बस्नु, केही नगर्नु, अर्थात ध्यान, द्रष्टा र होसमा, साक्षीमा। ध्यानबाट नै जेन भनेको। अचम्मका हुन्छन् जेन साधना। अचम्म एकदमै दिमागले नै बुझ्न सक्दैन। अनौठा हुन्छन् जेन गुरुहरू, बुझिन सक्नु। साधनामा कमी भयो भने लौरोले कुट्न पनि सक्छन् आफ्नो शिष्यलाई। मैले पनि आश्रममा कहिलेकाहीँ शब्दको लौरोले कुट्ने गर्छु शिष्यलाई। मित्र, तपाईको फोनको प्रतीक्षा पनि गर्दैछु। आज म एउटा मित्रको प्रश्नबाट
प्रवेश गरेको जैन परम्परा के हो भनेर सोध्नु भएको थियो। 44 65 873 मा फोन गर्न सक्नुहुन्छ तपाईँ। दशैंमा रमाउनु भएको छ होला, रेडियोको नजिक हुनुहुन्छ कि हुनुहुन्छ भने हामीलाई एकल फोन गर्नुहोस् 44 65 873 मा। म आज मित्रको प्रश्नबाट प्रवेश गर्दैछु। एकदमै अनौठा गुरु, साधनामा कमी भए भने, सत्पथमा यात्रा गरेन भने कुट्न पनि सक्छन् आफ्नो शिष्यलाई। अनि दीक्षा दिँदाखेरि चाहिँ अर्थै नलाग्ने शब्द, जसलाई कुवान भन्छ, एउटा शब्द हुन्छ, शब्द पनि होइन अक्षर भनौँ, एउटा अक्षर हुन्छ, त्यो मन्त्रको रूपमा दिन्छ, मन्त्रको रूपमा। मैले पनि म आफ्नो कुरो गर्दैछु, जैन मास्टरको शरणमा गएर एउटा शब्द कुवानको रूपमा लिएको छु र वर्षौं साधना गरेको छु जैन बुद्धिज्मको। कुवान जुन मन्त्र हो प्रारम्भिक हो, त्यो ट्रेक्सु चाहिँ अन्तिम हो। उर्गेन गुरुले ट्रेक्सु दीक्षा दिनुभएको थियो श्रीधर राणाज्यू र मलाई। अरू पनि थिए मित्रहरू थुप्रै, मेरो नाम बिर्सेँ अहिले स्मरण भएको। श्रीधर राणा र म हामीले ट्रेक्सुको दीक्षा लिएको थियौँ बिग व्हाइट मोनास्ट्री बौद्धमा गएर। कुवान एउटा जैन मास्टरबाट लिएका थियौँ दीक्षा, तर ट्रेक्सुको दीक्षा चाहिँ हामीले उर्गेन रिम्पोछेबाट। र जैन बुद्धिज्ममा जैन गुरुले कुवानको मन्त्र दीक्षाको रूपमा दिइसकेपछि आफ्नो गोलीगाँठो देखाइदिन्थे र हिप फर्काएर देखाइदिन्थे। र शिष्यले गोलीगाँठोमा र हिपमा ठेला देख्दछ त्यहाँ गुरुको, र उसले के बुझ्नुपर्छ भने गुरुको अन्तिम सन्देश हो। गुरु भन्दैछन् त्यो इशाराबाट कि जसरी मैले हिपमा र गोलीगाँठोमा ठेला परुन्जेल ध्यान साधना गरे, त्यसै गरी तिमीहरू पनि गएर दीक्षा दिएर पठाइदिन्थे। र शिष्य बेला बेलामा गुरु स्थानमा, गुरु आश्रममा, जहाँ गुरु बस्छन् त्यही नै गुरु आश्रम हो, त्यो नै आश्रम हो। यो दर्ता नवीकरणका कुराहरू आवश्यकतै छैन। अध्यक्ष उपाध्यक्ष त्यसको आवश्यकतै छैन। जहाँ गुरु छन् त्यो स्थानमा लाई हामी आश्रम भन्छौँ, र त्यो आश्रममा शिष्य बेला बेलामा पुग्नुपर्छ। र गुरु यति संवेदनशील हुन्छन् कि टाढैबाट शिष्यको स्थितिलाई पहिचान गर्दछन् र फर्काइदिन्छन्। तबसम्म फर्काइरहन्छन् जबसम्म शिष्यको स्थिति बन्दैन। त्यसकारण बाहिरबाट हेर्दा ती जैन गुरु कठोर झैं देखिन्छन्, तर उनीहरूको करुणा तब मात्र बुझिन्छ जब शिष्य पनि चेतनाको परम स्थितिमा आफूलाई पाउँदछ। यो नै हो जैनको परम्परा। मैले कुनै मित्रले प्रश्न गर्नुभएको थियो, मैले उहाँलाई जवाफ दिएँ। र म अघि भन्दैछु तपाईँको फोनको प्रतीक्षा पनि गर्दै कोही मित्र साधक साधिकाहरू सुन्दै हुनुहुन्छ भने हामीलाई एकल फोन गर्नुहोस्। फोन नम्बर हो 44 65 873 44 65 873। यो दशैं 2071 को सन्दर्भमा अहिले पनि तपाईँ संकल्प गर्न सक्नुहुन्छ, पूर्णिमासम्म गर्न सक्नुहुन्छ संकल्प कि म अत्यन्त आवश्यक काम बाहेक अरू काममा समय बर्बाद गर्दिन। अनावश्यक समय बर्बाद गर्दिन। बहुत बहुमूल्य छ समय। जिन्दगी 60 70 80 वर्ष, मैक्सिमम 100 वर्ष। त्यसमा पनि कसैको 30 वर्ष 40 वर्ष 50 वर्ष 60 वर्ष गइसक्यो। बहुत गई, थोड़ी रही, थोड़ी भी अब चाहे धेरै गइसक्यो, अलिकति बाँकी छ, त्यो पनि अब कहिले जाने हो, ठेगान छैन। त्यसकारण पल प्रतिपलको सदुपयोग गरौँ मित्र, पल प्रतिपलको सदुपयोग गरौँ। आफ्नो अत्यन्त आवश्यक काम कर्तव्य त्यसलाई गरौँ र
र बाँकी समय एकान्त सेवन साधनामा बिताऊ। क्षितिजचन्द्र चक्रवर्ती अद्वैत संस्थाका प्रवर्तक हुन्। अंग्रेजीका प्राध्यापक पनि त्रिचन्द्रमा पढाउनुहुन्थ्यो। पढाउन जानुहुन्थ्यो। पढाएर आइसकेपछि अनि उहाँ अफुर अवस्थामा रहने अभ्यास गर्नुहुन्थ्यो। हर पल अफुर भनेको केही नफुराइकन बस्ने, मनमा केही नफुराइकन आज बस्यो भोलि बस्यो, एक दिन चैतन्य अफुर बन्दछ। वास्तवमा चैतन्य अफुर नै हो। के हाम्रो बेहोसीले फुराएको मात्र हो। क्षितिज चन्द्र चक्रवर्तीले झैं हामीले पनि यो दशैंदेखि आउँदो दशैंसम्म 72 सालको दशैंसम्म एकान्त साधना, यो अनावश्यक अनड्यू पब्लिक रिलेसनलाई हटाइदिनुहोस्। मोबाइलले मोबाइल गरेको छ आजको मान्छेलाई। बेसरी असाध्य काममा अत्यन्त इमर्जेन्सी, पहिला मोबाइल नहुँदा नि त चलेको थियो नि। अत्यन्त इमर्जेन्सी काम बाहेक मोबाइलको युज नै नगर्नु। घरमा ल्यान्डलाइन छ भने त मोबाइल चाहिएन पनि। मोबाइलले तपाईको प्राइभेसी खोसेको छैन, तपाईलाई घरको न घाटको बनाएको छैन। म तपाईलाई सोध्दैछु, एउटा मिस कल आयो, त्यो मिस कलको कल ब्याक गर्नुभयो, रिलेसन बन्दै गयो, सो कल्ड लभमा रूपान्तरित भयो, ब्रेकअपमा गयो, तपाईँ डिप्रेसनमा जानुभयो मोबाइलको कारणले। नेट, अनावश्यक नेटमा बस्छन् व्यक्तिहरू। कहाँ कहाँबाट अनावश्यक समय बर्बाद भइरहेछ त्यो म भन्दैछु। आज तपाईँ फोन गर्नुहोस् 44 65 873। दशैंको अझै शुभकामना दिन सक्छौँ हामी। तिहार पनि आउँदैछ, पवित्र चाड। 44 65 873 मा www.starfm.np लगइन गर्नु भने हामीलाई कहीँ पनि सुन्न सक्नुहुन्छ, कतै पनि विश्वको कुनै पनि कुनाबाट। म भन्दै थिएँ टेलिभिजन, हामी 24 घण्टा टेलिभिजनमा हेरौँ। टेलिभिजन पनि अत्यन्त काम लाग्दा कार्यक्रमहरू, तर नसा केही कुराको पनि नबनोस्। बेकारमा टाइम लस हुन्छ। पछि पछुताएर के गर्नु? चराले धान खाइसकेपछि ज्या भनेर के गर्नु? पहिल्यै हा भन्न सक्नुपर्छ। हुन त बत्ती मुनि पनि अँध्यारो छन्, बत्ती मुनि अँध्यारो छ। सन्त सद्गुरुहरूको छत्र छायामा रहनेहरूको घैँटोमा घाम लाग्दैन, त्यो अर्कै कुरा। तर जहाँ पात्रता छ, जो पात्र साधक उसले कहीँबाट पनि कुनै पनि अवस्थाबाट आफूलाई चैतन्यको परम अवस्थामा पुर्याउन सक्छ। नेटमा अनावश्यक रात दिन म कतिपय साधक साधिकाहरूलाई भन्ने गर्दछु, फेसबुकको पनि एउटा लिमिटेसन हुन्छ। फेसबुक रोग भएको छ अहिले, नशा भएको छ अहिले। खाली भयो कि फेसबुक 24 घण्टा अहिलेको केटाकेटीहरूको कन्भर्सेसन हरायो, घरमा कुराकानी हरायो। घरमा कुराकानी भयो भने कलहयुक्त कुराकानी मात्रै हुन्छ, झगडाका कुराकानी मात्रै हुन्छ। 24 घण्टा नेटमा झुन्डिएको छ, चाहिने नचाहिने कुराहरू हेरेको छ। आफूले जोगाउने, अरू कसैले पनि जोगाइदिँदैन। न बाउ आमाले जोगाउन सक्छन्, न गुरुजनले जोगाउन, इसारा गर्न सक्छन् गुरुजन बाबु माता पिताले। यो बाटो सत् बाटो हो है, यो बाटो हिँड्यो भने सत् गन्तव्यमा पुगिन्छ, यो बाटो हिँड्यो भने नर्कमा झाकिन्छ, खाल्डोमा झाकिन्छ भनेर बताइदिन्छन्। अब हिँड्नु नहिँड्नु आफ्नो कुरा। मैले कति शिष्यहरूलाई भन्ने गरेको छु, राति फेसबुकमा नबस। राति सुत्नको लागि हो, रात प्रकृतिले हामीलाई दिएको सुत्नको लागि हो। 10 बजेको आसपासमा सुत्नु, बिहान 4 देखि 6 को बीचमा उठ्नु, 10 देखि 11 को बीचमा सुत्नु, 4 देखि 6 को बीचमा उठ्नु, यो प्रकृतिको नियम हो। यो नियमलाई पालना गर्यो, गरेन भने डिप्रेसन हुन्छ, पक्का कुरा हो। कोही मित्र फोनमा आउनुभएको छ। हेलो। हेलो। हजुर, को हो? हेलो, नमन बाबा। नमन, को हो?
म रिता बोल्दैछु थापाथलीबाट। रिता भनौँ रिता। खासै क्वेसन त केही थिएन बाबा, प्रोग्राम सुन्दै थिएँ अनि फोन गरौँ लाग्यो अनि फोन गरेको। दसैँ कस्तो बित्यो? हजुर एकदमै रमाइलो बित्यो बाबा। अनि साधनामा अघि न एकछिन थिएँ अनि एकदम रमाइलो लागिरहेको थियो। ठ्याक्कै बाबाको प्रोग्राम पनि आउने बेला भएकोले हत्तनगत्त रेडियो खोलिहालेँ, सुनिरहेको थिएँ बाबा। एकदम राम्रो। जिज्ञासा केही पनि छैन? हजुर आजको जिज्ञासा केही छैन? त्यतिकै जिज्ञासा चाहिँ केही छैन बाबा, म आफै खाली हुन्छु बाबासँग कुरा गर्न पाउँदाखेरि। कति राम्रो स्थिति हो, एकदम राम्रो स्थिति हो त्यो। र तिम्रो तर्फबाट सबैलाई यो विजय दशमीको बाँकी दिनहरूको लागि शुभकामना मैले दिएँ। हुन्छ बाबा, मेरो तर्फबाट पनि सबैलाई बाँकी यो दशैंको बाँकीको दिनहरूको लागि एकदम हुन्छ रिता, धन्यवाद धेरै धेरै। कमसेकम कसैले त फोन गर्यो। तपाईँ पनि त्यसै गरी फोन गर्न सक्नुहुन्छ 44 65 873 रिताले थापाथलीबाट फोन गरेको थिइन् अहिले भर्खरै। र म भन्दै थिएँ अहिलेको दशैंमा हामीले गरेको संकल्प बेकारको सम्बन्ध नबढाउनु, अनावश्यक सम्बन्ध नबढाउनु, सकेसम्म बढीभन्दा बढी समयलाई सदुपयोग गरौँ। हामी सदुपयोग भनेको के भन्दा मलाई त एउटै सदुपयोग लाग्छ, त्यो हो आत्मजागरण हेतु गरिएका प्रयत्नहरू। भौतिक जगतमा अत्यन्त महत्त्वपूर्ण नगरी नहुने कामहरूको लागि समय दिइसकेपछि बाँकी रहेको समय मलाई अचम्म के लाग्छ भने तपाईँ ध्यान गर्नुहोस् न भनेर कसैलाई भने उनीहरू भन्छन् समय छैन। अचम्म, यति व्यस्त छु म कि ध्यान गर्ने फुर्सद नै छैन। कति बेहोसीको कुरा हो। तपाईले कहाँ कहाँ आफ्नो समय दिनुभएको छ, एकपल्ट आत्मविश्लेषण गर्नु। अनावश्यक कहाँबाट समय चुइरहेको छ, एकपल्ट त्यसलाई टाल्नु, त्यसलाई हेर्नु, त्यसबाट बचाउनु आफूलाई। अनि हेर्नु न कति समय हुन्छ तपाईसँग ध्यान गर्नको लागि। रिता भर्खर भन्दै थिइन् थुप्रै साधक साधिकाहरू भन्छन् कि एकदम आनन्द आउँदैछ, बिहान 1 घण्टा बेलुका 1 घण्टा ध्यान गर्दा भित्रको आनन्द विकसित हुँदैछ, भित्रका पहिलाका विकारहरू हट्दैछन्, छुट्दैछन्, त्यसको स्थानमा आनन्दले ओगटेको छ भन्छन् मलाई साधक साधिकाहरू। तपाईले चाहिँ म फेरि दोहोऱ्याउँ, यो दशैंदेखि अब केही छैन, आजैबाट भोलि बकरिद छ, भोलि इस्लाम दाजुभाइहरूको पनि चाड हो। सायद मलाई लाग्छ गृह मन्त्रालयले पनि भोलिको लागि हुन त पूर्णिमासम्म बिदै होला, तर पनि बिदा घोषणा गरेको छ जस्तो लाग्दैछ मलाई पनि। मलाई त्यो कुरो कन्फर्म त छैन, तर हो कि जस्तो लाग्दैछ। यी सबै कुराहरूलाई हेर्दा यो दशैंबाट तपाईँ आफूलाई जोगाउने अभियानमा बडो विघ्न बाधाहरू आउँछन्। आफ्नो कारणले होइन, अरूको कारणले आउँछन्। तपाईँ सत् बाटोमा हिँड्दा झन् बढी विघ्न बाधाहरू आउँछन्। तातो छारोको आरोपहरू लाग्न सक्छन्, बेकारको हेपाईहरू सहनु पर्ने हुन सक्छ, अनावश्यक रूपबाट थिचोमिचो सहनु पर्ने हुन सक्छ, घरका मान्छेहरूको बुद्धि भ्रष्ट हुन सक्छ, अनेक किसिमको समस्या आइपर्न सक्छ। तर हिम्मत नहारिकन आउँछन् धेरै, ओराली उकाली एकनास पाइला चाल्दै जाऊ, लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जाऊ भनेर यो गीतले भने चाहिँ आफूलाई सम्हाल्दै मनलाई आत्तिन नदिकन, उद्वेगग्रस्त हुन नदिकन, आन्दोलित र व्याकुल विषादग्रस्त हुन नदिकन साधना गर्दै जानु, ध्यानमा डुब्दै जानु। एक दिन यस्तो अवस्था आउँछ जहाँ कुनै तनाव बाँकी रहँदैन, जहाँ कुनै पीडा, कष्ट, व्याकुलता, सन्ताप, विषाद, उद्वेग केही बाँकी रहँदैन। एउटा खाली, अघि एउटी साधिका भन्दै थिइन् म रित्तो हुन्छु अब तपाईसँग कुराकानी गर्दा। पक्कै हो, एकदम पक्कै हो, एकदमै खाली, भित्र केही बाँकी रहँदैन। केही समय त गर्नु पर्यो, गर्नै पर्छ। सुनै नहोई सुनै सबक होइ, बुद्ध भन्नुहुन्छ नि। सुनेर मात्र हुँदैनन्, सुन्ने मात्रै काम भइरहेछ आज।
बदै नहोई बदै सबक होइ। बोलेर मात्र हुँदैन, बोल्ने मात्र काम गर्छन् आजकल। के होइ गरेपछि हुन्थ्यो, के नकोही गर्दैनन् कोही। गरौँ गरी हेरौँ, कमसेकम 21 दिन, 3 महिना, 6 महिना वा वर्ष दिनको यो दशैँदेखि त्यो दशैँसम्मको सङ्कल्प राखेर तपाईँ गर्नु। फेरि तपाईँ सङ्कल्पमा चिप्लिनुभयो, फेरि कोसिस गर्नु, फेरि कोसिस गर्नु, फेरि भ्यात्त लड्नुहुन्छ, फेरि थिल्लरी गर्नु, फेरि भ्यात्त लड्नुहुन्छ, फेरि थिल्लरी गर्नु, फेरि भ्यात्त लडिन्छ, फेरि थिल्लरी गर्नु। एक दिन तपाईँ एउटा म्याराथन धावक बन्न सक्नुहुनेछ। यो कार्यक्रम उज्यालोतिर स्टार एफएमको विशेष कार्यक्रम शारीरिक, मानसिक र आध्यात्मिक जिज्ञासाको कार्यक्रम हो। सबैजना दशैँमा व्यस्त हुनु भएर होला फोन मैले पाइरहेको छैन 4465 ठिकै छ, म आफ्नो कुराकानी गर्दै नै जानेछु। एकछिन व्यावसायिक विश्राम। यो एकमात्र व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम उज्यालोतिरमा। म हुँ स्वामी आनन्द विनोद शर्मा र मलाई प्रविधिमा साथ दिँदै काठमाडौँमा नारद र धरानमा रविन। र तपाईँ हामीसँग फोनमा कुराकानी गर्दै हुनुहुन्छ 4465 र www.starfm.com.np लगइन गरेर हामीलाई सुन्दै पनि हुनुहुन्छ विश्वको विविध कुरामा बसेर। अहिले कोही मित्र फोनमा आइसक्नु भएको छ। हेलो हेलो हेलो, हजुर को हो? सुजेन महर्जन कितेपुर टुङ्गोटोरबाट। के महर्जन? सुजेन महर्जन। सुजेन पहिला पनि गर्नुभएको थियो सुजेन? हो। अनि आज के छ जिज्ञासा? हजुर आजको कुरो के छ तपाईँको? जिज्ञासा भन्नाले के हो? जिज्ञासा भनेको प्रश्न के? तपाईँ किन फोन गर्नु भएको अहिले? मैले? हजुर खै तपाईँले फोनमा दिनुभयो, मैले फोन गरेको। कार्यक्रमको प्रकृति बुझेर मात्रै फोन गर्नुहोस्। तपाईँको शारीरिक समस्या छ, मानसिक समस्या छ र आध्यात्मिक जिज्ञासा छ भने हामीलाई फोन गर्ने हो। त्यतिको फोन गरेर कुराकानी गरेर त दशैँको शुभकामना पनि दिँदा हुन्छ आजसम्मलाई त। मित्र गइसक्नु भएको छ। तपाईँ फोनमा कुरो बुझेर मात्रै फोन गर्नुभयो भने सजिलो हुन्थ्यो, तपाईँलाई लाभ हुन्थ्यो क्या। फोन त गर्नुभयो, बेकारमा खर्च भयो, कुर्नुभयो एकछिन हामीलाई, तर कुरै नबुझिकन फोन गर्नुभयो। यो धेरै पुरानो प्रोग्राम हो कार्यक्रम उज्यालोतिर। लगभग 3-4 वर्षदेखि हामी यो प्रोग्राम गरिरहेको छौँ। 4 वर्षदेखि तपाईँ श्रोतालाई त कण्ठ हुनुपर्छ यो प्रोग्रामको प्रकृति भन्ने कुरा। नभए पनि हामीले बारम्बार भनिरहेका छौँ कि हरेक उसमा। हेलो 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 हजुर नमस्ते। नमस्ते, को हो? हजुर तपाईँको प्रोग्रामको त्यो इको आइरहेछ रेडियो बजाउनमा छ नजिकै? फोन नै राख्नु भयो, फेरि ट्राई गर्नुहोस्, काट्यो होला। म एउटा निवेदन गर्न चाहेँ श्रोता मित्रलाई, यदि तपाईँ हामीलाई फोन गर्नुहुन्छ भने त्यो रेडियो नजिकै राखेर सुन्न मन लाग्छ, पक्कै पनि हो, रेकर्ड गरेर सुन्नुहोस्। रेडियो नजिकै राखेर फोन गर्नुभयो भने त्यसको इको इफेक्ट यहाँसम्म आउँछ र एकदम आवाज अर्कै सुनिन्छ, दोहोरो आवाज सुनिन्छ। त्यसकारण सुन्नेले बुझ्दैनन् कुरा। रेडियोलाई अफ गरेर कोही मित्र। हेलो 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 हजुर को बोल्नुभयो? हेलो हजुर को बोल्नुभयो? हजुर म निकेश हो। निकेश? निकेश हजुर। निकेश कहाँबाट? निकेश म बुढानी कन्ठ गुरु नमन। नमन हजुर, मैले त यता टेक्निसियन मित्रले पो उठाउनु भयो कि भन्छ नि। ए सिधै यतै आयो कुरा त, डाइरेक्ट स्टुडियोभित्रै पस्यो। अनि निकेश पहिला पनि गर्नुहुन्थ्यो फोन हामीलाई? हजुर हजुर, धेरै पहिला गरेको थिएँ। निकेश बुढा थियो कि? होइन, तामाङ हो। तामाङ हो। ए हजुर, बुढानी कण्ठबाट। ए ओके ओके। हजुर, गुरुलाई ढिलै भयो भने विजया दशमीको शुभकामना यहाँलाई पनि र बुढानीकण्ठ निवासी सबैलाई, नारायणथान निवासी सबैलाई हाम्रो स्टार एफएमको, मेरो विश्व जागरण अभियानको तर्फबाट हाम्रो पनि शुभकामना। ढिलै त भएको छैन, पूर्णिमासम्म शुभकामना दिन सकिन्छ। पूर्णिमा त अझै बाँकी नै छ। आजको जिज्ञासा
हजुर गुरु, अनि यो गुरुको यो के अरे यो विश्व निकेतन वहीँ त्यही मिड बानेश्वरमा मात्र होइन? हजुर हो, विश्व निकेतन होइन, विश्व जागरण अभियान। विश्व जागरण त्यो चाहिँ मध्य बानेश्वरमा छ। अनि त्यहाँ बाहेक अन्त छैन अहिलेलाई? छैन, त्यहाँ बाहेक अन्त छैन। ठिकै छ। हजुर, अनि हामी तपाईँले आमन्त्रण गर्नुभयो भने तपाईँको ठाउँमा आएर हप्तामा एउटा क्लास लिइदिन सक्छौँ। त्यसको लागि 4465 तपाईँले फोन गर्नुपर्ने हुन्छ। त्यसो भए आमन्त्रण गर्नलाई चाहिँ के डेलिगेसन एउटा के जमातहरू चाहिन्छ कि अथवा? हजुर, होइन, एकजनाले मात्र बोलाए पनि हुने हो? होइन, एकजनाले मात्र बोलाएर त हुँदैन। एउटा ग्रुप तपाईँले क्लबहरूबाट आयोजना गर्नुभयो भने 150 व्यक्तिहरूको जमघट गराउनु भयो भने त्यहाँ हामी आएर निःशुल्क सिकाइदिन सक्छौँ। ए हजुर, ठिकै छ। अनि गुरु, हजुर हजुर, यो के अरे ध्यान गर्दाखेरि के हजुर यो एकदमै डिपमा जाँदाखेरि आफूलाई के यताउति के होस् यता नै के हुँदैन? होस् त हुन्छ, होस् हुन्छ, तर विचार हुँदैन। त्यहाँ एकदमै खाली शून्य ऋतु हुन्छ, आनन्द हुन्छ। होस् बेहोसै हुने चाहिँ होइन, होस् चाहिँ हुन्छ। अनि मैले मेरो भनेको तात्पर्य के हो भन्दाखेरि हजुर, यो यताउति जस्तो कि के को आवाज आयो भने सुन्ने चाहिँ सुनिन्छ, त्यो सुनिन्छ बाहिर कतै अलग, त्यसले कुनै डिस्टर्बेन्स गर्दैन, कुनै विघ्न बाधा हाल्दैन। त्यो सजिलैसँग त्यो तपाईँले साक्षी र द्रष्टा बनेर सुन्न सक्नुहुन्छ, त्यसलाई सुन्न सकिन्छ, याद पनि हुन्छ जम्मै होइन? हुन्छ हुन्छ। हजुर, त्यति आफूलाई आफू ध्यानमा छ भने त्यति त्यसले केही असर गर्दैन, केही असर गर्दैन, बाहिरको कोलाहलले केही असर गर्दैन निकेश। अनि गुरुजी यो के अरे मैले पनि यो ध्यान त गर्थेँ होइन, यो बिचबिचमा चाहिँ म चाहिँ टुट्थ्यो गर्थ्यो, तर यो ध्यानमा बस्दाखेरि चाहिँ यो श्वास प्रश्वासलाई यो ख्याल गरेर यो गर्दाखेरि चाहिँ यो के अरे गर्दा गर्दा यो फेरि यो कुराहरू के मनमा खेलिरहन्छ। फेरि यो म चाहिँ काउन्टडाउनको हिसाबले गर्छु के गर्नु चाहिँ। कोबाट सिक्नुभयो तपाईँले? कोबाट सिक्नुभयो? हजुर, मैले त यहाँ मनोक्रान्तिबाट हो। मनोक्रान्ति, म त यो प्रत्यक्ष होइन कि अप्रत्यक्षबाट चाहिँ हो कि यसरी गर्नुपर्छ भनेर यसरी नै रेडियोकै माध्यमबाट भन्थ्यो। अनि तपाईँले जे सिक्नुपर्छ त्यसलाई गर्नुहोस्, निरन्तरता दिनुहोस् होइन। अझ प्रश्नसँग सम्बन्धित गुरुलाई भेटेर सिक्नुभयो भने, प्रत्यक्ष सिक्नुभयो भने अझ बढी फाइदा हुन्छ। होइन भने अझ सजिलो एउटा ध्यानको पद्धति के छ भने जुन श्वास प्रश्वास तपाईँले भन्नुभयो नि, विपස්සनामा पनि आनापानसति योग भन्छ। तपाईँ आरामसँग बस्नुहोस्, औँलाहरूलाई आपसमा गाँसेर क्लास गरेर, औँलाहरूलाई एक आपसमा गाभेर काखमा राखेर अनि पलेटी कसेर बस्नुहोस्, आँखा बन्द गर्नुहोस्। थर्ड आईमा हेर्नु पनि पर्दैन, खालि आएको गएको श्वासलाई, नेचुरल्ली आएर गएको श्वासलाई तपाईँ हेरिरहनु। हेर्दा हेर्दै हेर्दा हेर्दा श्वास शान्त हुँदै जान्छ। श्वास जति शान्त हुन्छ उति विचारको घनत्व कम हुँदै जान्छ, डेन्सिटी अफ थट्स कम हुँदै जान्छ। जति विचारको घनत्व कम हुँदै जान्छ उति आनन्द आउन थाल्छ। कसमसको कस्मिक एनर्जी तपाईँभित्र पस्न सुरु गर्छ अनि भित्र थर्ड आईको काम हुन सुरु गर्छ। एस्ट्रल बडीको अनेक किसिमका कामहरू हुन सुरु गर्छ। मात्रै तपाईँ आफ्नो उमेर जतिको मिनट, निकेश कति वर्षको हुनुभयो? म 35 भयो। र 35 मिनट तपाईँ सधैँ 35, बिहान 35 मिनट, बेलुका 35 मिनट तपाईँ बस्नु आँखा चिम्जेर अनि आएको गएको श्वासलाई हेर्नु। अब विचार आयो भन्नु हो नि तपाईँले, विचार आयो भने आओस्, फेरि श्वासमा लैजानु ध्यानलाई। फेरि हुँदै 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 श्वास शान्त हुन्छ, विचार आउन कम हुन सुरु गर्छ। विचारको दुईटा विचारको बीचको ग्याप कम हुन सुरु गर्छ अनि तपाईँलाई जति विचार कम हुन्छ उति आनन्द आउने हो। विचारले पिरोलेको हो मान्छेलाई। जति पीडा हो, जति सन्ताप हो, ध्यानमा जति आनन्द नआएको स्थिति हो, त्यो सबै विचारको कारणले हुने गर्छ निकेश। अनि गुरु यो के अरे यो जुन यो विचारहरू आउने छ नि, यसलाई चाहिँ ध्यान गर्नुभन्दा अगाडि अरू कुनै के पद्धति छ होला? त्यो गर्दाखेरि चाहिँ अलिक कम आउँछ कि? त्यो छ। तपाईँले मजाले एउटा भजनमा नाच्नु हगि, 10 मिनट जति मजाले 10-15-20 मिनट जति नाचेर बस्नुभयो भने विचार कम हुन्छ, एउटा कुरा। अर्को कुरा, प्रेसर हाई छैन भने तीव्र भस्त्रिका गरिदिनु ध्यानमा बस्नुभन्दा अगाडि। तीव्र भस्त्रिका भनेको गरेर श्वास फ्याँकेको नाकबाट श्वास फ्याँके गऱ्यो भने त्यो विचार कम हुन्छ अनि ध्यानमा बस्दाखेरि मजाले निर्विचार हुन्छ मान्छे। यो टेक्निकलाई अपनाउनुहोस् न, एकपटक अपनाइ हेर्नुहोस्। अनि गुरुजी यो के अरे
यो विचार कम त अब त्यसरी हुन्छ। अनि यो के अरे हुन चाहिँ मैले यो अलिक ग्यापिङमा गरेको थिएँ, अब चाहिँ फेरि म 1 घन्टा नै गर्छु, गर्न त पद्मासनमै बसेर। कति राम्रो एकदमै राम्रो। मजाले नै सकिन्छ यो पद्मासनमा बसेर, यताउति त केही पनि हुँदैन, खुट्टा निदाउने यता अलिअलि हल्का मात्र जस्तो हुन्छ होइन। अनि के भन्दाखेरि के भन्न लाग्यो बिर्सिनु भयो क्या? हेलो ल काट्यो फोन। निकेश के भन्न खोज्दै हुनुहुन्थ्यो? स्लिप आउट भयो जस्तो दिमागबाट, र फोन पनि स्लिप आउट भयो, चिप्ल्यो, फोन पनि गयो। ठिकै छ, अब हामी तपाईँको एउटा अन्तिम कल लिन सक्छौँ। कसैले पनि एउटा फोन गर्न सक्नुहुन्छ। यस्तै खालको जिज्ञासा जुन निकेशले आध्यात्मिक जिज्ञासा राख्नुभयो, तपाईँको शारीरिक कुनै समस्या छ, मानसिक कुनै समस्या छ भने पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। तपाईँले फोन नम्बर हो 44 65 873। मैले अघि आश्रमको फोन भन्दै थिएँ। तपाईँ अरू थप जानकारी चाहिन्छ भने अफिस टाइममा 44 80 395 मा फोन गर्नुहोस्। 44 80 395 44 80 395 मा फोन गर्ने हो। एउटा अन्तिम कल लिन सक्छौँ। र म आज यो दशैंमा जुन संकल्प गर्ने कुरा हो, समयको सदुपयोग गर्ने एकदम टोटल। किनभने एक एक पल, एउटा अंग्रेजीमा भनाइ छ क्या, म आफू प्राध्यापक, अनि यो बिदाको बेला छ, दशैंमा तिहारमा बिदा हुन्छ, अनि साथीभाइहरू प्राध्यापक साथीभाइहरूलाई म अधिकांशलाई हेर्छु तास खेल्न बस्छन्, रक्सी पिउँछन्, अनि के गरेको भनेर सोध्यो भने वी आर जस्ट किलिङ द टाइम भन्छन्। वी आर जस्ट किलिङ द टाइम। हु आर यु टु किल द टाइम भन्छु म। टाइम इज किलिङ अस। समयले पो हामीलाई मारिरहेछ। को हो हामी समयलाई मार्नेवाला? पल प्रतिपल हामी मर्दैछौँ, समयले हामीलाई मार्दैछ। हामीले बुझेको मृत्यु त मृत्युको पूर्णाहुति मात्रै हो। अहिले हामी 1 घण्टा लगभग 41 मिनट भयो स्टुडियोको घडीमा। 41 मिनट मरिसक्यौं। यहाँ बस्नुको 41 मिनट हामी मरिसक्यौं। तर यो मृत्यु सार्थक छ। यो मृत्यु सार्थक बनेको छ भन्ने मलाई लाग्छ। एक पल सदुपयोग होस्, मन हाबी हुन नपाओस्। मैले भने 2-4 पोइन्टहरू जस्ता टेलिभिजन, नेट, मोबाइल, यी डिभाइसेसहरू, युज एन्ड मिसयुज अफ साइन्स भन्छ नि, यसलाई युज गरौँ, यसको मिसयुज नगरौँ, यसको दास नबनौँ। र अनड्यू रिलेसनसिप, अनावश्यक सम्बन्ध हुन्छ नि, बेकारको सम्बन्ध क्या। अहिलेको युवा र युवतीको रिलेसनलाई पनि लभ भनेको छ। बिल्कुल लभ होइन, त्यो लभ अर्कै हो। त्यो एउटा फिजिकल एट्र्याक्सन मात्रै हो। त्यो फिजिकल एट्र्याक्सनले सधैँ दुःख र पीडा दिएको छ मान्छेलाई, सधैँ डिप्रेसनतिर लगेको छ। भेट हुँदा पनि दुखी छ दुईजनाको, भेट नहुँदा पनि दुखी छ दुईजना। त्यसकारण यस्ता कुराहरूबाट आफूलाई बचाउनुहोस्। हरेक कुरा थाहा पाउनको लागि आफू पढ्नै पर्छ, चेत्नै पर्छ भन्ने छैन। गुरुजनहरूको बाणीलाई पनि यो चेताएको विषयवस्तु बनाउँदा त्यो बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ। शिक्षाको कुरा म गर्ने गर्छु सामान्यतया, र सधैँ भन्ने गर्छु अहिलेको शिक्षा वर्तमान समाजको लागि पर्याप्त छैन भनेर, अधुरो छ भनेर, एकदम साप्ताहिक छ भनेर। केवल पेट पालन गर्ने र रोजीरोटी कमाउने त्यस्ता व्यक्तिहरूको निर्माण गर्न मात्रै सक्षम भएको छ यो सेवा, यो शिक्षा अहिलेको। तर जीवनको लागि कुनै अन्तर्दृष्टि दिन सक्षम भएको छैन यो अहिलेको शिक्षाले। म आफू प्राध्यापक भएको, शिक्षाको क्षेत्रमा लामो समय बिताएको हुनाले यो शिक्षा अधुरो मात्र होइन, एकदमै अपर्याप्त छ, प्रतिस्पर्धामा आधारित छ अहिलेको वर्तमान शिक्षा। अहिलेको हेर्नु न तपाईँ, विद्या त त्यो जसले मुक्ति दिनुपर्छ भन्छ उपनिषद। अद्भुत छ परिभाषा विद्याको, शिक्षाको। तर हामी मुक्त छौँ। घर घरमा यो दशैंमा पनि मैले देखेँ तमासा। पढे लेखेका शिक्षित दाजुभाइहरू अहंकारको होडबाजीमा झगडा गरिरहेछन्, कलह गरिरहेछन्, आफू पनि अशान्त छन्, आफन्तलाई पनि अशान्त बनाइरहेका छन्। हामी मुक्त छौँ। एकदम पढे लेखेका दिग्गज प्रतिष्ठित शिक्षित विद्वानहरू झगडा गर्दैछन् अहंकारको कारणले गर्दा। अनि कसरी विद्या शिक्षा भयो? विद्या र शिक्षा त प्रेम पढाउनु पर्थ्यो।
आनन्द बढाउनु पर्थ्यो, सद्बुद्धि पलाउनु पर्थ्यो। यत्रो डिप्रेसन किन? विद्यालय नभएर अविद्यालय पो पर्यो कि अहिलेको गल्ली गल्लीमा गौडा गौडामा यत्र स्कुल छन्, कलेज छन्, तर सत्शिक्षा कतै प्राप्त भए जस्तो लाग्दैन। अविद्या नै हो जस्तो लाग्छ मलाई त। त्यसकारण मित्र, हामी एउटा फोन म लिन सक्छु तपाईँको अन्तिम कल 44-65-873 कलह, बन्धन, अशान्ति, तपाईँ हेर्नु जति कथित विद्वानहरू छन् त्यति नै बढी अहंकार छ। अनि कहाँनिर गल्ती भयो, कहाँनिर मिस्टेक भयो, कुन कडी छुट्यो? मानिसको जुन चेतना हो ऊर्ध्वगमन भए जस्तो लाग्दैन, माथि उठे जस्तो लाग्दैन। यत्रो श्रम गर्छौं हामी, अथक श्रम गर्छौं विद्यार्जनको लागि, तर मनुष्यता खोइ, घट्दो मनुष्यता। शिक्षित भन्नेहरू गुरुगम्भीर छन्, बोजिल छन्, डिप्रेस छन्, अहंकारी छन्। विगतको शताब्दीलाई हेर्दा अहिलेको शताब्दीमा बढी शिक्षा छ, तर श्रेष्ठतर मूल्य होइ, हायर भ्यालुज खाए विकसित भएको। दिनदिनै आफूलाई जित्दै लैजाने, उच्चतामा उडाउँदै लैजाने, उचाइमा उड्दै जानु, त्यो चाहिँ सत्शिक्षा हो, त्यो चाहिँ मुक्ति हो। जहाँ अहंकार हुन्छ त्यहाँ प्रेम हुँदैन, जहाँ प्रेम हुन्छ त्यहाँ अहंकार हुँदैन, जहाँ अन्धकार हुन्छ त्यहाँ प्रकाश हुँदैन, जहाँ प्रकाश हुन्छ त्यहाँ अन्धकार हुँदैन, जहाँ शिक्षा हुन्छ त्यहाँ यस किसिमको कुराहरू नहुनु पर्थ्यो। तर यो शिक्षा नै होइन कि जस्तो लाग्न थाल्यो। दुई किसिमको विद्या, एउटा पराविद्या, अर्को चाहिँ अपराविद्या, दुईटैको संयोग चाहियो। अहिले त पराविद्या भनेको आत्माको विद्या, अध्यात्मको विद्या, अपराविद्या भनेको यो भौतिक विद्या, म्यानेजमेन्ट, फिजिक्स, केमिस्ट्री, एजुकेसन, यिनीहरू। यो दुईटालाई सँगसँगै लानुपर्छ भन्ने मेरो सुझाव हो। यो कोसिस एउटा सामान्य झिनो प्रयास र कोसिस। जब हामीभित्र सत्शिक्षाले हामी भरिन्छौँ अनि राष्ट्र, समाज, यो अन्तर्राष्ट्र यति अशान्त, यति सन्तापयुक्त हुने थिएन। यहाँ प्रेम हुन्थ्यो, घर घरमा प्रेमको कहानी हुने थियो, कलहको होइन। घर घरमा कलह छ, कसैको कसैसँग प्रेम छैन, कसैको कसैसँग आनन्द छैन। आनन्द बढोस्, यो दशैंबाट प्रेम बढोस्, घर घरमा भाइचारा बढोस्। 2 दिनको जिन्दगी हो, लेखल भावी मेटलको 2 दिनपछि कथा हो, बुझे जीवन छुटो हो। यो 2 दिनको जिन्दगीमा बडो सार्थकतापूर्वक, प्रेमपूर्वक, आनन्दपूर्वक व्यतीत गरौँ यसलाई। यो विजयादशमीले आउँदो विजयादशमीसम्म त्यस किसिमको स्थिति बनाइदियोस् सबैको, यिनै कामना गर्दै अब भने समयले नेटो काटेको हुँदा म प्राविधिक मित्र भाइहरूसँगै यो स्वामी आनन्द विनोद शर्मालाई तपाईको आफ्नै कार्यक्रम उज्यालोतिरबाट बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम, शुभरात्रि।